हाई एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सो हामीले चाहिँ कलर गिफ्ट एक्सचेन्ज गेम खेल्ने सोचिरहेको थियौँ अस्तिदेखि होइन हामी हस्बेन्ड एन्ड वाइफले चाहिँ उहाँले चाहिँ आज मेरो लागि कलर गिफ्टहरू डिफ्रेन्ट कलरको गिफ्टहरू ल्याइदिनु भएको रहेछ मैले चाहिँ लिन जान पाएको छैन सो मैले पनि ल्याएपछि फेरि हजुरहरूलाई देखाउने छु र उहाँले चाहिँ अहिले नै मैले ल्याइसकेँ अहिले नै देखाइहाल्छु भनेर भन्नुभयो त्यही भएर चाहिँ अब हेरौँ के ल्याउनु भएछ होइन एक एक गरेर म चाहिँ हेर्ने छु है त के भन्नुहुन्छ ल ठिक छ अब कलर गेमिङ हो नि त हजुर उसले भनिरहेको थियो अब मैले पनि यसो ल हुन्छ नि त खेलौँ त रमाइलो गरिदिउँ भनेर मैले चाहिँ भट्टाभुटी किनेर ल्याइहालेको अघि मैले चाहिँ किन जान भ्याइन ठिक छ म त एकदम एक्साइटेड छु अब के ल्याउनु पो थाहा छैन अब ल्याइसकेको छु के अरे यहाँ छ यहाँ लुकाएको छु अब उसले कलर वाइज भन्छ अनि मैले त्यो देखाउँदै गिफ्ट दिँदै जान्छु ल ल कुन कलर भनौँ फर्स्टमा जुन भने नि हुन्छ रेड रेड एकछिन ल म हेर्दिनँ रेड चाहिँ ठिक छ रेड चाहिँ ल रेड चाहिँ दुईटा बुल है ए रेड फर रेड बुल ए रेड बुल एन्ड स्याउ पनि ए ओके एप्पल थ्याङ्क यू सो मच हामी चाहिँ ड्रिङ्क गर्दैनौँ नि त त्यही भएर प्रायः जस्तो हामी हस्बेन्ड एन्ड वाइफ प्रायः जस्तो यो रेड बुलै खाइरहेको हुन्छौँ हामी दुवैजनालाई यही मनपर्छ थ्याङ्क यू सो मच ओके अनि एप्पल पनि हो ल एप्पल त अब चाहिहाल्छ है एभ्री डे ल मन पऱ्यो है यो चाहिँ मलाई ल थ्याङ्क यू अब ग्रिन ग्रिनमा चाहिँ ढ्यान्टाडान एउटा बिस्कुट एउटा चाहिँ साबुन यो बिस्कुट पनि मिठो हुन्छ चाहिँ खानेकुरा मात्रै ल्याउनु लाइफ कति सस्तो साबुन ल्याउनु ठिकै छ ल थ्याङ्क यू सस्तो होइन नि त यो त लाइफ बोय सस्तोले होइन के अरे यसले सफा हुन्छ क्या छिटै थ्याङ्क यू सो मच के कपडा सपडा ल्याइदिनु भएको छैन क्या कपडा सपडा त त्यस्तै हो येल्लो गेमिङ हो नि त कहाँ त्यस्तो कपडा कपडा भन्न पाइन्छ त गेमिङमा त जे पनि ल्याउने तपाईँको यो हेरेर म के अनुसार त्यो पाइयो त्यो त आफ्नो इच्छा हो यो येल्लो येल्लोको चाहिँ के छ मसँग ए सरी येल्लो पनि ल्याएको रहेछ येल्लोको चाहिँ पास्ता छ है पास्ता गाइस फेरि खानेकुरा सबै आफूलाई मन पनि ल्याएको भए मलाई मन पनि पास्ता मलाई नि मनपर्छ पर्न चाहिँ अब मैले पकाएको पास्ता एकदम मनपर्छ होइन तपाईँलाई अनि त्यही भएर मैले पकाइदियोस् भनेर ल्याइदिनु भएको आफै खानलाई थ्याङ्क यू एनिवेज मलाई पनि मनपर्छ अब ब्ल्याकमा चाहिँ हामीसँग यो पनि खानेकुरै होला फेरि सकिने चिज ल्याइदिएछ सबै ब्ल्याकमा चाहिँ एउटा डायरी अनि एउटा चाहिँ यो नुडल्स कोरियन नुडल्स है त डायरी पनि गुड के गर्ने यो डायरीले के लेख्ने डायरीमा नोट लेख्ने नि त आज के पाक्यो भोलि के खाने थ्याङ्क यू बिर्स्यो भने त्यहाँ नोट गर्नु हुन्छ नि त ओहो करेन्ट चाहिँ मनपर्छ थ्याङ्क यू अब ब्लूमा चाहिँ यस्तो छ गाइस ब्लूमा चाहिँ ममबर्ड्सको डाइपर छ है ब्लू अनि त्यसपछि साबुन ल मैले यसो सोचेको थिइनँ काम त लाग्छ त्यही पनि अलि कलर गेमिङ हो नि त यो त मेरो लागि भयो नि त यो त मेरो लागि भएन नि त जसको लागि पनि गेमिङ हो नि त कलर गेमिङमा त सबैलाई युज हुने ल्याउनु पर्यो नि त ओके ठिक छ किन्न पर्यो न यो मैले ल अब कुन छ पिङ्कमा चाहिँ के देखाउनु पहिला ल गेस गरौँ न पहिला पिङ्क के गेस गर्ने अब खानेकुरा पिङ्कबाट के आउँछ थाहा छैन खानेकुरा पनि होला पक्कै देखाउनु न ल उता फर्क है त एकैछिन पिङ्कको चाहिँ म झिक्दैछु पिङ्कको चाहिँ सेन्टर फुड
पिङ्कको हामीले सिङ्गापुर यो सबै आधी आधी भाग लाग्ने चिज ल्याउनु भएको छ कि तपाईँले मलाई मात्रै काम लाग्ने चाहिँ केही ल्याउनु भएको छैन कस्तो सबै काम लाग्दैन कुन काम लाग्नु नलाग्ने छैन तपाईँ केही दिनु म मेरो गिफ्ट त्यो त पाइयो नि तिम्रो इच्छा हो मात्रै युज गर्छु भइहाल्छ नि ल भन तर यो मिठै हुन्छ म त पिङ्क भनेर उता हेर भन्दाखेरि त कति न के नै ल्याएछ क्या हो भने सोचेँ अब कुन कलर बाँकी छ ब्राउन ब्राउन यस ब्राउन बाइक ब्राउन चाहिँ एउटा पर्स ल्याइदिएको चाहिँ पर्स ल हेर्ने गाईजी यही हो खानेकुरा हेर्ने चाहिँ ल टेकिट ल कहाँ हाँस्छ मान्छे यो पर्स कस्तो राम्रो छ तर यो पर्स मेरै हो अनि ब्राउनको त भेटेन कि त्यही भएर जे छ त्यही दिएको अनि अब कलर ब्राउन छ नि त यो अनि ब्राउनको त भेटेन कि त्यहाँ ब्राउनको के अरे त्यो ब्रेड ल्याइदिनु लागेको थियो ब्रेडै भेटेन त के भन्नु त्यही भएर यसो त्यहाँतिर हेरेको यही देखेँ अनि यही दिएको मैले त ल कस्तो तपाईँ त लास्टै कन्जुस रहेछ यार कन्जुस होइन यो ब्रेड ल्याउन खोजेको क्या खासमा मेरै पर्स हो यो चाहिँ अब के भन्ने अब त्यसले ल्याइदिनु भयो व्हाइट व्हाइटको चाहिँ ओ माई गड व्हाइटको चाहिँ दुध मिल्क गाइस तपाईँ यस्तो कहिलेदेखि के यस्तो असाथ लास्टै बोरिङ यार पिङ्कको एउटा छुटे चाहिँ ल अरे अर्को पनि छुटे चाहिँ ल कसले दिन्छ यार दुध अरे दुध मनपर्छ भन्दैमा अब कलर गिफ्टमा पनि दुधै दिनुपर्छ र कस्तो छ तपाईँको ए अहिले फेरि एउटा दिने विषय चाहिँ करेन्ट चार्जर ब्ल्याक एन्ड रेड अब सक्यो अब है अब सक्यो लगभग लगभग त्यही एउटा के अरे ब्राउनको चाहिँ ब्रेड थियो त्यो चाहिँ मैले पाइनँ त्यही भएर हो कि अरू त लगभग मिले जस्तो छ सबै दिएछु मैले चाहिँ सकेसम्म सबै खानेकुरा आइटमको झन् म मोटाइरहेको छु ल्याउने झन् विचार हो ल्याइदिने सबै खानेकुरा आइटम छ यहाँ चाहिँ लगभग यो मात्रै अलिकति कलर नमिल्ने भएर दुई के अरे दुई तिनवटा एउटै कलर हुने भएर यो चाहिँ फरक गरिदिएको मैले नभए लगभग सबै खानेकुराको चाहिँ ल्याउन कोसिस गरेको तर कुनै चिज आइपुगेन भनौँ न लगभग 70% त यहाँ खानेकुरै छ नि है यो यस्तो छ मेरो चाहिँ कलरको गेमिङको है अब आफ्नो हो त्यो चाहिँ दिने चाहिँ धन्न मैले आज ल्याइन रहेछु मैले आज ल्याएको भए म पुरै घाटामा जाने रहेछु मैले चाहिँ अब मैले के सोचेको थिएँ आफूले नि खाना मिल्ने ल्याइदिएको नि त अब तिमीले नि त्यही गर्दा हुन्छ तिम्रो इच्छा थियो तपाईँलाई मैले यो भन्दा पनि यस्तो गर्छु ल सरप्राइज त बाँकी छ नि कुन कलर होला भन त कुन कलर भन न कुन कलर बाँकी छ र बाँकी भएको कलर होइन बाँकी त गइसक्यो त्यही पनि मैले नदिकन बसेको कि कुन कलरको एउटा ब्लू एन्ड व्हाइट मिसिएको छ ब्लू एन्ड व्हाइट एउटा व्हाइट मात्रै छ है ल गाइज ल यत्रो सानो त के होला दुईटा छ मसँग लास्ट है ब्लू त्यो त ब्लू एन्ड व्हाइट जोडेको छ एउटा ल ब्लू एन्ड व्हाइट देखाउनु नि त ब्लू एन्ड व्हाइट देखाउँ तिमीले त यो पनि म धेरै एक्सपेक्ट गर्दिनँ है सानो के क्रिम अर्को ल्याइदिएको भए हुन्थ्यो नि बरु अर्को भन न छिटो लिप बाम ल्याइदियो भने के ल्याइदिए ब्यास ल अर्को लास्ट एउटा फाला फाल्छ मसँग ल कहाँ फाला मैले ल्याइदिएको भनेको त यो मेरै पो रहेछ कहाँ यो मैले ल्याएको तिम्रो त उतै छ के तिम्रो त्यही छ भनेको ल अर्को भन छिटो लास्ट भन अब लास्ट छ अब चाहिँ भो चाहिँदैन अब त लास्ट एउटा छ क्या अब लास्ट कुन कलर व्हाइट कलर आइम भेरी डिसअपोइन्टेड व्हाइट कलर ल भन्नु व्हाइट कलर यसो गेस गर्छु गर्दिनँ म नगर्ने त्यसमा आजिम ल हरिबल आजिम ल डेन टेडेन यो मेरो त होइन नि कहाँ हुनु यो पनि मैले लिएर फेरि त्यसै तान्दा रहेछ उता तिमीले ल्याएको त त्यहाँ छँदैछ नि उ त्यहाँ यसले नयाँ हो यो तिमीले हो क्या दुइटै हो कस्तो होला यो दुइटै नयाँ हो क्या ल त्यसो भने चाहिँ थ्याङ्क यू है यो मलाई फुलुले पनि दिएको थियो अस्ति कलर गिफ्ट एक्सचेन्जमा फेरि खोलेर मलाई काम लाग्यो ल अहिले अब यो यहाँ खिचेर आउनु यो
यो खिचेन यो सबै तिम्रै होला ल अब यति हो अब उस गर्न पाउँदैन यति हो मसँग ल हाम्रो भिडियो कस्तो लाग्यो गाइस अब मलाई यो गिफ्ट देखेर मलाई गिफ्ट दिन चाहिँ उहाँलाई मन लागेको छैन इफ अब मलाई गिफ्ट दिन मन लाग्यो भने पनि योभन्दा एकदम कन्जुसवाला म गिफ्ट दिनेछु एनिवेज थ्याङ्क यू सो मच अब हामी एक्लै त म खाँदिनँ अभियसली सेयर गरेर खान्छु यहाँनिर त कति हजार गएको छ मेरो कन्जुस हुन्छ कति टाइम गएको छ यहाँ थट यो ल्याउनै ठुलो कुरो हो हजुर ल त अब धन्यवाद है मैले जे सकेँ त्यही गरेको हो अब यसको ठाउँमा त सुन ल्याइदिनु हुन्थ्यो के गर्नु यो के अरे येल्लो गोल्ड ल्याइदिनु हुन्थ्यो के गर्नु गोल्डको प्राइस थाहा नै होला गाइज हामी सक्दैनौँ गोल्ड ल्याउनु होइन तर यसको ठाउँमा के ल्याउने होला थाहा थियो डायमन्ड सकिन्न भा ठिकै छ अब जे सक्यो त्यही ल्याएँ मैले चाहिँ अब तपाईँहरू चाहिँ यसको सट्टा गोल्ड दिनुहोस् होइन यसको सट्टा चाहिँ अब सक्नुहुन्छ भने के अरे त्यो डायमन्ड दिनुहोस् है अनि अरू के हुन्छ दिनुहोस् यो सिल्भरको त आइफोन दिनुहोस् न ओरेन्जको चाहिँ के अरे आइफोन 17 प्रो म्याक्स दिनुहोस् है मैले चाहिँ सकिनँ मैले चाहिँ यस्तै आइटमहरू ल्याएँ यो पिङ्क कलर यस्तो के बबल गम है बबल गम सेन्टर फ्रुट ल अब यसको चाहिँ हामी अहिले अब बनाएर खाने खाने गिफ्ट दिएको हो तिमीलाई अब तिम्रो इच्छा है खाने अब खाइहाल्ने अहिले नै अनि यसको चाहिँ दुधको चिया बनाएर खाने अब एक्लै खाने कुरो भएन होइन एक्लै खाँदा नि हो त बेलुका फ्रिजमा राखेर 3-4 दिन तपाईँले नदिकन कसरी एक्लै खानु होइन तिम्रो गिफ्ट हो नि त यार यो भरे मैले किनेर ल्याइदिएँ जस्तो भयो होइन तिमीले नदिएपछि सरी तिमीले गिफ्ट दिएपछि म नि नदिन सक्छु नि त कस्तो लाग्यो त है खुसी लाग्यो अब मुख खुम्चे चाहिँ खुसी लाग्यो ल थ्याङ्क यू सो मच ओके ल उसले चाहिँ यो कलर गेम खेलौँ भनेर प्रस्ताव गरेको हुनाले हो होइन नभए म चाहिँ यस्तोतिर खासै नट इन्ट्रेस्टेड है गाइज If you guys like our video, then please like, share and subscribe our channel. Okay, bye-bye. Bye.